भूकम्प आयो, बर्खामा पहिरो आयो, घरहरू भत्किए, घरहरू चर्किए। भत्केका घरहरू बनेनन्, चर्केका मनहरू पनि टालिएनन्। नयाँ सरकार आयो, तर सरकारले के देख्यो अत्तो पत्तो छैन। जनताका घरमा खाने घाँस छैन, लाउने कपास छैन, बस्नलाई बास छैन। तर सरकारले यो टावर बनायो। यही त होला रघुगङ्गा गाउँपालिकाको मुहारै फेरिने गरी भएको विकास। यो गाउँकाले कहाँ हेर्छन् न, पैसा आउँछ, अब उसले लपके बात आउँछ, लपके बात। घर भत्को बस्नै भएन। अन्त पर बारीमा एउटा मोटो ससुराले किन्नुभएको थियो। ससुराले मऱ्यो, सासूले मरिन्, बुढानी यही दलन हाल्छु भन्दा मिसिन सिलाउँथ्यो, दलन हाल्छु भन्दाखेरि 12 बजे उता यहाँ यता बुटो काट भन्दा उहाँ गएर बुटो काटेर मरो। यहाँ खेती लाएर खानुहुन्थ्यो? भाँडै आउने क्या एकमुरी। यसरी धुर्त्या पानी उमाटो भित्र आउँथ्यो। त्यो पानी भित्र आउने, अन्त त धारो हालेर अन्त यहाँबाट बाटो एउटा यहाँ एउटा त्यहाँ एउटा त्यहाँ एउटा त्यहाँ थियो उताको फेरि। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 को चाहिँ यो दुलेपानी भन्ने ठाउँमा चाहिँ रहिरहेका छौँ। यो दुलेपानी खास गरी दलितहरूको बस्तीको रूपमा चाहिँ चिनिँदो रहेछ। यो बस्तीमा दलितहरू कुन अवस्थामा छन्, उनीहरूको अवस्था के छ बुझ्नको निम्ति उपस्थित भइसकेका छौँ। यहाँ चाहिँ 72 सालको भूकम्प, महाभूकम्पको कारणले चर्किएका भत्किएका घरहरू आजसम्म पनि बन्न सकिरहेको छैन। विभिन्न समयमा आउने बाढी पहिरोको कारणले चर्किएका घरहरू पनि मर्मत हुन सकिरहेका छैनन्, बन्न सकिरहेका छैनन्। स्थानीय निकायमा स्थानीय सरकारमा चाहिँ विभिन्न बजेटहरू आउँछ पुनर्निर्माणको लागि, जनताको लागि। तर ती बजेटहरू कहाँ जान्छन् र यहाँका पीडितहरूले के पाए त, यो प्रश्न छँदैछ। हामी यहाँका विभिन्न चर्किएका भत्किएका घरहरू र यहाँका दुःख पीडा मर्महरूलाई हामीले हाम्रो क्यामेरामा कैद गर्दैछौँ। दिदी नमस्ते। नमस्ते। हजुरको यो घर कहिले चर्कियो दिदी? घर त त्यही पहिला भूकम्प आउँदाखेरि चर्केको। भूकम्प आउँदा चर्केको, अहिलेसम्म बनाउनु भएको छैन? बनाएको छैन। त्यहाँ तल डिल खस्यो, अनि त्यो झन् त्यो खसेर झन् खस्ला भनेर उहाँ के अरे उहाँ तल गाविसमा गएर 3टा ग्याबिन मारेर ल्याएर त्यही जति बनाइयो। यो जस्तोको तस्तै त्यस्तै छ, बनाएको छैन। त्यति बेला यो भूकम्पले भत्केको हो भनेर मान्छेहरू आएर यो चाहिँ निरीक्षण गर्ने, यताउति हेर्ने त्यस्तो कोही आएन? त्यस्तो त उयो ठुलो धेरै त्यस्तै दाइको जस्तो घर भत्किया भए मिल्ने रे, यस्तो फर्केको नमिल्ने भनेको रे। अनि त्यहाँ त हामी आउनु भएन। यस्तो चर्केको, यस्तो थोडा थोडा भत्केको मिल्दैन, त्यो आफै गर्ने भने अब हाम्रो सम्पाय उपाय थिएन गर्ने। अनि त्यो 3टा ग्याबिन गाविसबाट मारेर लिएर अनि त्यहाँ 3टा ग्याबिन ल्याएर त्यति डिल मात्रै बनाएर यस्तै बसेको। यो बनाउन सक्ने अवस्था छैन तपाईँको? छैन, मेरो त छैन। अब सरकारले हेर्नुहुन्छ बनाइदिन्छ नै त मेरो अवस्था छैन। मेरो श्रीमानी भर्खर बित्नु भयो पैसाले हालेर। मेरो अवस्था केही छैन, एउटी छोरी मात्रै छ, मैले बनाउने सक्ने अवस्था छैन। अब आमा नमस्ते। नमस्ते। हजुरको नाम भन्नु त? मतिसरा। मतिसरा। अनि हजुरहरूको यही हो तपाईँको घर? उहाँ थियो, यहाँ सारे यहाँ पनि फाटेर त्यो यो पेटी पनि यस्तो परेर अनि यहाँ आउन चाहिएर माटा लिएर गोबरले लिपेको हो। यो आउन पनि यहाँनिर चर्किया छ, त्यहाँनिर चर्किया छ। त्यो डडम राखेको थियो र यो फोटोसम्म एउटा हो। अहिले त्यो फोटो त्यति तल खस्यो। के भने उता कोठी चर्केको छ, कोठीको बान्नु चर्केको छ। अहिले त झन् गाडीले बाटो खनिदियो, झन् बस्न हुन्न, कहाँ गएर बस्ने हो, अन्त बनाउने जग्गा छैन। हजुर, यो ठाउँै यो पहिरो जाने यो असुरक्षित ठाउँ हो र आमा? पहिरो त त्यहाँ नि भत्केको हो का, ऊ त्यो टनेल भयो थला नि भत्केर यहाँ सारे कि भदौ माछा। र अब कतिपालि कहाँ बनाउने, केले बनाउने, घर बस्ने, सर्ने जग्गा पनि कहीँ छैन, बनाउने पैसा पनि छैन। घरमा को हुनुहुन्छ आमा?
घरमा अब को पनि यही कान्छो छोरो छ, त्यो बुहारी छ, नाति छ, अब म छु। हजुरको यो ठाउँै पहिरो जाने असुरक्षित ठाउँ आमा? असिरो ठाउँ यो। अब तपाईँ के भन्नुहुन्छ यहाँ सरकारले, यहाँको ओडाले तपाईँलाई यो अप्ठ्यारो छ, यहाँ यसरी बस्नुपर्छ, सुरक्षित ठाउँमा सर्ने यस्ता कुराहरू गर्नु भएको छैन? खोइ अब के गर्ने, अब भन्न त भने त्यही गरे परार, अब भनेर अब त्यो घर भत्काउँदाखेरि उहाँ जिल्ला पनि म गएँ, जिल्ला गएर नि अब त्यत्तिकै हो। अब यो घरलाई के गर्ने, यो पहिराको ठाउँलाई गएर कहाँ बस्ने? सबै ढुङ्गा पोचार्दै बस्दै अब जानी थलो नभए कहाँ जाने त नि। नमस्ते दिदी। नमस्ते, मेरो नाम पातली बागदस। यो चाहिँ हजुरको घर? मेरो घर अब यस्तै भोगमानले अवस्था परेको थियो, अनि त्यहाँ त गाउँपालिकाले दिनुभयो र बनाए। अहिले चाहिँ यो अझै यो पहिराले मेरो घर अझै कोल्टे बह, त्यो उनी के अरे आँगन नि कोल्टे बह सर। पालिकाले तपाईँलाई कति पैसा दियो यो घर बनाउँदा? अनि 3,33,000। 3,33,000। यहाँ खर्च कति लाग्यो टोटल? टोटल खर्च त अब लगभग 6,50,000। 6,50,000। 3,33,000 पालिकाले दियो, बाँकी चाहिँ तपाईँ आफै खर्च? हजुर, आफै खर्च गरेँ। अनि यो घर चाहिँ कसको हो? यो भत्केको घर अब जेठाजुको हो। तपाईँको जेठाजुको? अनि यो घर र तपाईँको घर सँगै भत्के थियो? हजुर, सँगै भत्केको। ए, भूकम्पले नै यो घर? भूकम्पले नै भत्केको। अनि उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू अब घर भत्कियो गरे, अब बस्ने अवस्था नभएर अब इन्डियातिर जानुभयो। ए, उहाँहरूलाई पालिकाले हेरेन? हेरेन। भूकम्पकै कारणले यस्तो भयो? हजुर, भूकम्पकै कारणले यस्तो भएको। पहिरैकै छ यो, अब मनीबाट नि उब्रेबाट नि पानी हिँड्यो भने त हामीलाई त यो त राति बस्न पनि डर छ हामीलाई त। कारण बर्खा मासमा डरै डर छ? डर छ। अब अहिले यस्तो धुपमा यहाँ बस्नै अब डर रहेछ, अनि तपाईँहरूले घर यहीँ बनाउनु भएको छ फेरि? अझ अब बाहिर अब किन्ने अवस्था जग्गा छैन, किन्ने अवस्थामै छैन हामी। अब भारी बोकेर खानु छ, अनि त्यहाँ त कतै बार गरेर खाने नि अब काहीँ काम पाइन्न सरहरू। अब के हाने, अब त हामी त यस्तो बस्न नि डर छ त अहिले त यहाँ त। भनेपछि सरकारले सुरक्षित ठाउँ खोजेर तपाईँहरूलाई राख्दियो हुन्थ्यो भन्ने? त्यही आशा छ गरे हामीलाई। अब कतै अब यसो जग्गा अब यसो सरकारले मिलाइदिए, वहीँ अलि पक्का ठाउँमा गएर हामी अलि पछिसम्म यसो बार्नीसम्म यसोमा बस्ने यसो आशा थियो गरे। सरकारले अब हाम्रो यहाँ बसेर के अरे काम गरेर उ गरेर खाने ठाउँ छैन, बस्ने ठाउँ यस्तो कच्चो छ पहिराले गर्दा। अब हामीलाई यति उसलाई अब राम्रोसँग मिलाएर सुरक्षित ठाउँमा राखिदिए हामीलाई त्यही सुरक्षित हुने थियो। अब के गर्ने, हामी त यहाँबाट छोडेर हाम्रो ठाउँ नै यही हो, छोडेर कहाँ जाने? अब फेरि दिएर बनाए पनि हामीलाई यही फेरि भत्किन्छ। अब त्यही नै हो, सरकारको दया धर्म छ भने, सबै ज्ञान छ भनेपछि हामीलाई अब सुरक्षित ठाउँमा राखिदिनुहुन्छ भने अब उहाँको दया धर्मले। अब आमा नमस्कार, हजुरको नाम भन्नु त? नाम बिमती हो। हजुरको के हो यहाँ समस्या, के भएको भन्नु त? यो के भन्ने, घर भत्को हजुर बस्नै भएन। पर बारीमा एउटा मोटो ससुराले किन्नुभएको थियो। ससुराले मऱ्यो, सासु नि मऱ्यो नि, बुढा नि यही दलन हाल्छु भन्दा मिसिन सिलाउँथ्यो अरे दलन हाल्छु भन्दाखेरि 12 बजे उता यहाँ यता बुटो काट भन्दा उहाँ गएर बुटो काटेर मरो। सानै स्याकेर ती साना। अब यहाँ बारीबाट के आने हो, उहाँ हेर्नु त कसरी पहिरो गइछ। उहाँ पनि पहिरो गएर यहाँ ढुङ्गा हालेर हुन्छ कि बाबु खाने, यसो माटो हाल्यो भने हुन्छ कि भनेर यस्तो गराएको छ। जाँदा 3 धान आउँथ्यो, 3 डल्ला धान आउँथ्यो। बुटा लपकै थियो यस्ता यस्ता बुटा, ठुल्ठुला बुटा थिए। जम सब कोही चोरा लैदिए, कोही चाहिँ ढुङ्गा नै लैछ, जम्मै केही नै राखेन। यो बारी चाहिँ मैले खाएर भएन गरे ऋण तिर्न पऱ्यो, लगेन तिन त तिर्यो। मेरो पोइको बेर ससुराको भनेर सासूको दुःख गरेर बिराएको। यो 4 डल्ला धान आउँथ्यो, यता 1 डल्ला कोही आउँथ्यो। त्यसरी खेती लाउने खेत चाहिँ जग्गा चाहिँ पहिरो लगेको पनि धान आउँथ्यो।
हजुरले कसरी खाएर खानु भएको छ त अहिले? के खाने बाबु, यस्तो नि हुन्छ। अब घर पनि भत्केर उता घर भत्केर पोहोर चाहिँ त्यही छोराले आमा भित्र बनेर तल 20 कहाँ बस त्यहाँ एक गरे। त्यो रमेश भन्ने कहाँ त्यहाँ बस, त्यहाँ कोठी बनाएर छोरो आएर आमा बिचै दैलो ढुकिन्। दैलो बसिन आमा भनेर आएर 5 लाख फेरि ऋण लाएर यहाँका 2टा बुट्टा, पोखरीका 2टा बुट्टा, यहाँका ढुङ्गालाई बोक्न पर्ने बाबु, यहाँ त बोक्न पर्ने, माथिका ढुङ्गा बोके गाह्रो लाउने बोक्ने। अन्तखेरि त्यो 2टा बुट्टालाई आएर काट्ने, 9 दिनसम्म आएर काट्ने, पोखरीका 2टा बुट्टा, यहाँका 2टा बुट्टा आएर काट्दाखेरि उसलाई चाहिँ 6 लाख फेरि सुट्दै लाग्यो। उयो तिर्दै हैरान छ। ल हेर्नुहोस्। नमस्ते आमा। नमस्ते। हजुर नमस्ते। हजुरको नाम के हो आमा? बासमती। ए घर चाहिँ त्यही हो। ए घर यही हो? हजुर ऊ पोहोर उता भत्केको, अहिले यता भत्किसकेको छ। ए यसरी भत्केको छ है? हजुर भत्किएको छ, अलिक बर्खा जान्छ। यो घर कहिले बनाउनु भयो आमा? पराले बनाएको घर त गरे, उताको पोहोर भत्केर बनाएको, त्यति बन्न अहिले यो जल्न लाग्छ। हजुर एक्लै हो बस्ने? हजुर एक्लै हो। हजुरको छोरा छोरी श्रीमान? छोरी छैनन्। श्रीमान छैनन्। तपाईँ बिहे नगरेको? हो बिहा गरेको। छोराछोरी कोही ढाँडबारी, कोही कता गयो। हजुर एक्लै बस्नु? एक्लै हो। हजुरले भत्ता पाउनुहुन्छ एकल महिना? भत्ता पाउँछु गरे कता जान्छ, 12,000 पाता कता जान्छ कता। कोही के खा नुन खुर्सानी तेल। तपाईँलाई बस्नलाई ठिकै छ यो घर कि अलि असुरक्षित छ, भत्केला जस्तो छ होइन? भत्किन्छ यो त। डर छ नि हजुरलाई बस्नु? डर छ कि छैन यहाँ घरमा बस्न डर लाग्छ। भत्किन्छ नि बर्खा त, अहिले पानी आउने अहिले भत्किन्छ। म फ्याक्क भन्छ। यो घर बनाउनु पर्छ भनेर कसैले भनेनन् हजुरलाई? यहाँका नेताहरू, यहाँका भने के भन्नुभयो उहाँले? पैसा छैन त्यसै बनाउने, बनाऊ भनेको त्यसै बनाइन्छ नि। कहीँ त्यति उतापट्टिको बन्द लाग्यो त 5,000 दिए। अनि यो घर चाहिँ बनाउन पर्ने खालको रहेछ? हजुर बनाउने खालको भयो। म अनि बेला के बनाउने भत्केर फेरि घर भत्केर फेरि तपाईँ आफैलाई असर गर्ला, केही होला आमा? अपाङ्ग बनाउँछ घर भत्केर, अठायो भने केही भयो भने घर बनाउनु नेताले, यहाँको जनप्रतिनिधिले यो घर बनाइदिए हुन्थ्यो भन्ने आशा छ आमा? छ गरे सनाता गरे, कहिले बनाइदिन्छ भन्छन्। अब पैसा छै त्यही जानु 12,000 बेसाउनु ठिकै हुन्छ। भोट हाल्ने होला नि? भोट हाल्नुभयो होला तपाईँले पहिला, अहिले नि फेरि अहिले नै हाल्ने होला नि? हाल्ने होला देखेँ त भोट। तपाईँले भोट हालेर नेतालाई जिताउनुहुन्छ, तपाईँको भत्केको घर चाहिँ कहिल्यै नबन्ने भयो के? जनता आवास, सुरक्षित आवास, यस्ता विभिन्न चाहिँ आवास निर्माणका लागि चाहिँ सरकारले विभिन्न शीर्षकहरू चाहिँ सार्वजनिक गर्यो र यस्ता घरहरू निर्माण हुनुपर्छ भनेर त्यही अनुसारको बजेटहरू पनि ल्यायो। तर यसरी यो एउटी आमा बस्ने घर, उहाँको घर चाहिँ भत्किन लागेको छ, कुल्टिएको छ, पुरानो भएको छ। यो अवस्थाको घर चाहिँ बन्न सकिरहेको छैन। यो घरमा नेताहरूको आँखा पुग्न सकिरहेको छैन। आमा यो घर कहिले बनाउनु भयो हजुरले? भयो 8-9 वर्ष, 10-8 वर्ष नि भएको भत्किएको भयो। हजुर आफैले खर्च गरेर बनाउनु भएको? भत्कियो यो। हजुर आफैले खर्च गरेर बनाउनु भएको? आफैले खर्च बनाएर यो 3 पल्ट भत्कियो। ऊपट्टिको 2 पल्ट भत्कियो। अहिले पोहोर उँधोपट्टिको। अनि यही घर यहीँनिर घरि कता भत्किन्छ, तपाईँले यसैलाई ससास पार्दै बस्दै गर्नु भएको छ? हजुर त्यही सोध्दै बस्दै। अब पर्न चाहिँ मैला मरेपछि दाइ नमस्ते। नमस्ते हजुर। मेरो नाम त खास त नागरिकता मिनबहादुर छ। अहिले गाउँ गोपाल भन्छन्। तपाईँको के हो भनेपछि अब म पहिला अब 16-17 वर्षमा म इन्डिया गएँ। वहीँ बिहा गरेँ। वहीँ बिहा गर्ने बित्तिकै छोराछोरी नि 5-6वटा भइगए। 5-6वटा हुँदाखेरि अब के गर्ने, अब म घर आउन सकिनँ। अहिले पल्ल अलिअलि यसो किरा बनाएर वहाँबाट यहाँ आएको। अहिले घरको व्यवस्था। अहिले के काम गर्नुहुन्छ? अहिले के काम गर्ने, त्यही अब कहिले काहीँ मिल्यो त्यही सिबलु काम गरिन्छ, नमिलेपछि ज्यामी काम गर्नुहुन्छ? ज्यामी काम हजुर। अहिले घरमा को हुनुहुन्छ? को हुने अब एउटा आमा हुनुहुन्छ, एउटा फेरि
4 छोराछोरी छन् यहाँ। अनि तपाईँको यो घर चाहिँ भूकम्पले चर्केको हो? भूकम्पले चर्केको। तपाईँको घर चर्केको छ, बनाउनु भएको छैन? म बनाएन हेर्नु अब हेर्नु यस्तो अवस्था भोलि बिहान आमाहरू भित्र बस्नुभयो भने मैले यस्तो यो पालले बारेको चाहिँ यसमा भन्नुपर्छ त्यस्तो। के भन्नुहुन्छ अब तपाईँ? अब चुनाव पनि आउँदैछ, अब तपाईँहरूलाई फेरि भोट माग्नको लागि यहाँ नेताहरू तपाईँको घर त अहिलेसम्म आउनु हुनेछ होइन? तपाईँको घर चर्केको छ, तपाईँको घर यस्तै रहिरहने हो भने र नेताहरूले तपाईँबाट चाहिँ तपाईँले भोट हालेर उनीहरूलाई जिताएपछि तपाईँको फेरि मन चर्किने दिन आउन सक्छ होइन? अब के भन्नुहुन्छ आफ्नो नेताहरूलाई? अब यो चर्केका घरहरू त बन्नु पऱ्यो नि। अब चर्किया घर छ गरे अब नेताहरूलाई नि भन्न पर्यो, भोट पनि अब दिन पर्यो। तपाईँको घर बनोस् भन्ने चाहनुहुन्छ? घर बनोस् हामीलाई दर्शकवृन्द, हामी यति बेला यो रुइसे डाँडो भन्ने यो डाँडोमा चाहिँ गाउँपालिका रघुगङ्गा गाउँपालिकाले एउटा यो टावर बनाएको छ। यो टावर करोडौँ रुपियाँ खर्च गरेर यो डाँडोमा यस्तो खालको टावर बनाइएको छ, तर यो टावरको कुनै संरक्षण छैन। अनि यो टावरमा मान्छेहरूको आवत जावत पनि छैन, अहिले कोही पनि आउँदैनन्। यो डाँडोमा एउटा पर्यटनको सम्भावना त यो ठाउँले बोकेको छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो जङ्गल, अनि यहाँनिर गुराँस फुल छ। अनि यहाँबाट विभिन्न गाउँहरू बेनी बजारको सदरमुकामदेखि यहाँ म्याग्दी खोला, काली खोला सबै बगेको सबै देखिन्छ। यहाँदेखि पर्वत जिल्ला पनि देखिन्छ। अनि वारिपारी सबै रमाइलो दृश्यहरू यहाँबाट देखिन्छ मौसम सफा भएको बेलामा। र यो डाँडोमा आफैमा उच्च ठाउँमा छ। यो भ्यू टावरको पनि खासै आवश्यक देख्दिनँ, योभन्दा अझै अग्लो ठाउँ छ माथि, त्यहाँबाट झन् छर्लङ्गे दुनियाँ देखिन्छ। रुइसेको भ्यू टावर यहाँहरूलाई देखाइसकेका छौँ। अहिले हामी यो चाहिँ टहरामा रहिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ टहरा। यो टहरा यहाँनिर यसरी बनेको छ। यहाँ कुनै बारछेक गरेको त्यस्तो केही छैन, मात्र यहाँ ढलान गरिएको छ। यसरी 6वटा यहाँ चाहिँ टर्च पाइप राखेर, अनि यहाँ चाहिँ यो यस्तो खालको यो टिनले छाएर यसरी यो खालको टहरा यहाँ चाहिँ बनाइएको छ। यो टहराको खास उद्देश्य के हो? यो कस्तो दिमागले कुन हिसाबले बनाइएको हो, कुन रिजन छ यो टहरा बनाउनुमा? यस्तो फोहोर छ, गाई गोरुको चाहिँ गोबर छ। यहाँ चाहिँ गाई गोरु बाख्रा भेडा यी चिजहरू चाहिँ आएर यहाँ अब उनीहरूको गोबर यताउति सबै यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यो टहराको कुनै औचित्य छैन, कुनै राम्रो रिजन छैन। यो टहरामा लगाइएको यो टिन तल धरधर रुँदै मेरो घरमा कोही छैन, मेरो घरमा न छोरा छ न छोरी छ, न मेरो श्रीमान छ, एक्लै यसरी भत्केको घरमा बसिरहेकी छु भन्ने आमालाई यो जस्ता पाटा यो टर्च पाइप दिएर उहाँको सुइने छानो टालिदिएको भए राज्यले कति राम्रो हुन्थ्यो। तल दलित बस्तीमा मान्छे भोकभोकै छन्, घाँस बाँस र कपास विहीन भएका छन्, तर यो डाँडा काँडामा यस्तो खालको यो रङ्गमञ्च देखाइएको छ, नाटक देखाइएको छ। यस्ता खालका नाटकहरू यो 5 वर्षमा मजाले देख्यौँ हामीले। यसको पनि प्रयोग हुनुपर्छ, यसको पनि सदुपयोग हुनुपर्छ। यहाँसम्म आउने बाटो राम्रो हुनुपर्छ। यो के को लागि हो? यहाँ कहीँ केही लेखेको छैन, कुनै मेनु छैन यसको। यो बेकार यो चाहिँ बनाएर यसरी ठडाइएको छ। दर्शकवृन्द, यहाँका 2 जना यहाँका स्थानीय जो चाहिँ जङ्गल घुम्न आएका थिए, उनीहरूले पनि कुनै औचित्य छैन, यो एउटा भेडा बाख्रा गाई गोरु बस्ने एउटा टहरा बस्नको लागि बनाइएको जस्तो लाग्यो भने उहाँहरूले बताउनु भयो। दाइ नमस्ते। नमस्ते। यति बेला यो राखुको यो हाम्रो चाहिँ भ्यू पोइन्टमा यति बेला रहिरहेका छौँ। के बोकेर आउनु भएको छ? मैले झ्याउफुल, यो झ्याउफुल हाम्रो पूजाको लागि झ्याउफुल बोकेर लिएर आएको छु होइन। हामी गुराँसको फुल पनि छ है, हामीले बोरामा हालिया आयो भने बोरामा फुल टिपिन्छ। के को लागि? यो पूजाको लागि। पूजाको लागि हामी झ्याउफुल बोकेर आइया छ। तर एउटा हाम्रो भ्यू पोइन्ट हो, तर भ्यू पोइन्टको हाम्रो कुनै अस्तित्व भएन क्या। यो अस्तित्व हुनको लागि के हुनु पर्थ्यो? यो अस्तित्वलाई बाटो सबै चिज मिल्नु पर्यो होइन। नेताहरू मै भन्छन्, जे पनि बोल्छन्, तर यो चिज भएन। भ्यू पोइन्ट बनिएको छ, पानीको छ यहाँ, पानी छ ल, पानी
एउटा व्यक्तिले खाइरहेको छ पुरै। यो भ्यू पोइन्टलाई भनेर पानी योजना परेको पानी हो नि। पानी यहाँ बस्ती बस्तीमा छिर्यो, यहाँ कति गरिबहरू रहेछन्, कति घर नभएको, घरविहीनहरू, भूकम्पले भट्काएको घर अझैसम्म बनेको रहेनछ। यस्ता पीडाहरू गाउँमा छ, तर यत्रो खर्च गरेर यहाँ भ्यू पोइन्ट बनाएको रहेछ। भ्यू पोइन्ट होइन क्या, यो त हामीले एउटा बाख्रा खोर जस्तो। भ्यू पोइन्ट भनेको कस्तो मान्छे आउने जाने होइन, त्यहाँ कुनै सुविधा हुनु पर्यो, टोयलेट बाथरुम भने छ, दुनियाँमा पैसा उठाएछन् होइन, त्यो चिज युज हुनु पर्यो। छ यही छ, केही छ, टोयलेट छैन, केही छैन, यहाँ पानीको बारेमा केही छ छैन। ल भ्यू पोइन्ट बनिएको छ, पानी बारे होइन, भ्यू पोइन्टमा पानी र दुईवटा व्यक्तिले खाइरहेको छ पानी। यस्ता भ्यू पोइन्ट बनाएर मात्र भएन क्या। सर नमस्ते। नमस्ते सर। हजुरको नाम सर? प्रकाश कार्की। हजुर। मेरो घर चाहिँ सिएल गाउँ हो। हजुर हजुर। त्यही हामी चाहिँ यो फुल्ली नाला माथि गएको। त्यही भन्छु मैले होइन। मैले देखेको कारण के हो भनेपछि होइन, हाम्रो चाहिँ मेन के भनेपछि नि यो भ्यूबाट हो। भ्यूबाटको चाहिँ सुविधा केही पनि भएन क्या यहाँ। के भनेपछि अब बाहिरदेखि पर्यटक आउलान्, हेर्लान्, घुम्लान् भन्ने होइन। गुराँस फुलेको चाहिँ सबै चिज छ, सब केही पनि गरिब छैन। हाम्रो देश एकदम धनी हो। यसमा सबैजना समस्या हाम्रो चाहिँ भ्यूबाटको भएन होइन। यसलाई राम्ररी संरक्षण गर्न पर्यो। कति किलोमिटर चाहिँ पानी ल्याएर उता पल्लोपट्टि छोडिदिएको छ, पानी चाहिँ यो यहाँसम्म पुगेको छैन। त्यो छ यहाँ आउने मान्छे, घुम्ने पर्यटकले मान्छेले पानी खाउन्, बस्न हो, त्यो मैले चाहन्छु। त्यो पनि भयो होइन एक नम्बरमा। अर्दैमा चाहिँ होइन के भन्छ नि, यता बाटो पनि यदि राम्रो छैन, अलिकति तलसम्म ठिक छ। त्यो माथि चौधर छैन, तल चौधर माथि बाटो एकदम धेरै गाह्रो पर्यो छैन। बाटो त्यहाँदेखि बाटो सही छैन। अनि बाटो चाहिँ एकदम राम्रो पनि हुनु पर्यो। यसलाई चाहिँ भ्यूबाट संरक्षण हुनु पर्यो राम्रोसित होइन। यसलाई चाहिँ यो भ्यूबाट बनाइयो नि। यो भ्यूबाट भनेको के हो भनेपछि दुनियाँको जहाँको मान्छे आउनु घुम्ने हेर्ने ठाउँ हो यो। यो भ्यूबाट चाहिँ यो कुखुरा खोर, बाख्रा खोर यस्तो हुनु भएन क्या सर। अनि यसलाई चाहिँ भनेको नि संरक्षण हुनु पर्यो, एकजना मान्छे हुनु पर्यो, गोर्ते हुनु पर्यो। अनि उतै हाम्रो चाहिँ के छ, यो रुख पल्लोपट्टि होइन ट्रेनिङ हल छ। ट्रेनिङ हल भनेको के छ, यो बाख्रा खोर हो त्यो। अनि बाख्राको त्यहाँ के बस्छ नि, त्यो बाख्रा आउने, त्यही बाख्राले चाहिँ हगेका छन्, त्यही मुद्दा छन्, त्यही घुमेको छ बाख्राहरू पुरा झिया भन्ने केही पनि छैन। त्यत्रो ठुलो करोड खर्च गरेर त ट्रेनिङ हल बनाएको छ त्यहाँ। त्यो फाइदा के छ, केही पनि छैन। हलमा ट्रेनिङ हल हो त्यो। ट्रेनिङ हल हो त्यो। यो पल्लो ठुलो घर छ एकदम, ट्रेनिङ हल हो। हाम्रो चाहिँ म्याग्दी जिल्लाको ट्रेनिङ हल हो यो, रगङ्गाको ट्रेनिङ हल हो नि। त्यो केही सुविधा छैन। जहाँनिर भ्यू टावर छ त्योभन्दा अझै अग्लो यता डाँडो पनि छ। यो डाँडोबाट आफै देखिन्छ, त्यो डाँडोबाट वरिपरि चारैतिरको चिजहरू त्यो अझै माथि गयो भने सबै चिज देखिन्छ। त अनि यहाँ करोडौँ रुपियाँ खर्च गरेर यो अग्लो यो चाहिँ यो टावर के काम, यसको कुनै कामै छैन। यसरी चाहिँ यो टावर बनाउने यो चलन चल्ती ल्याएर राज्य दोहन भइरहेको जस्तो चाहिँ अहिलेको यो 5 वर्षमा लागिरहेको छ। अब यसप्रति गम्भीर भएर आम जनताले सोच्नु पर्ने भएको छ र आम नेताहरूले, सचेत नेताहरूले पनि सोच्न पर्ने बेला भएको छ कि यस्ता टावरहरू बनाउनुको औचित्य के छ, यस्ता कामहरू कुन हदसम्म ठिक छ। यी कुराहरू चाहिँ एकदम हृदयगत हिसाबमा चाहिँ निधार खुम्चाएर सोच्नु पर्ने बेला भएको छ। आउनुहोस् अब हामी एउटा ट्रेनिङ हल भनिँदो रहेछ, त्यो ट्रेनिङ हललाई चाहिँ हामीले देखाउने प्रयत्न गरिरहेछौँ। त्यो भवन चाहिँ के छ त, त्यो भवनमा हामी यहाँबाट हेर्न जाँदैछौँ। दर्शकवृन्द, हामी चाहिँ यति बेला यो ट्रेनिङ हल भनिँदो रहेछ, यो रुइसे भ्यू टावरमा रहेको यो ट्रेनिङ हल भनिँदो रहेछ। अब ट्रेनिङ हलको हालत के छ, यसको अवस्था के छ, यो चाहिँ यहाँलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यो कुनै ट्रेनिङ हल होइन, यहाँ चाहिँ बाख्रा खोर हो। यो सायद गोरु खोर, बङ्गुर खोर होला सायद। यहाँ हेर्न सक्नुहुन्छ, गोबर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यस्तो खालको गोबर छ यहाँ चाहिँ। यस्तो खालको यहाँ पुरै बाख्रा आएर बस्दो रहेछ दर्शकवृन्द। अब यसरी यहाँ चाहिँ आजै मात्रै पनि बाख्रा आएर बसेको प्रष्ट यहाँ चाहिँ हामीले आलो आलो बाख्राको गोबर देख्न सकिरहेका छौँ दर्शकवृन्द। यहाँ चाहिँ केही फलामका टुक्राहरू यहाँ रहिरहेको छ। अब यहाँ टोटली गोबर सुकेको छ, यति फोहोर छ, यस्तो फोहोर छ। अब यत्रो ठुलो छ बाउन्ड, फेरि हेर्नुहोस् यहाँ पुरै गोबर छ। हेर्नुहोस् यहाँ यो बाख्रा मात्रै होइन, यहाँ गाई भैँसी पनि यहाँ आएको प्रष्ट छ। यहाँ गोबरहरू छ, गोबर सोहोरेर गोठालो दाइले फालेको यहाँ चाहिँ प्रष्ट देखिएको छ। तथापि अब यो ट्रेनिङ हल कसरी हो, यो ट्रेनिङ हल कसरी हो, यो
दर्शकवृन्द यहाँहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ यो ट्रेनिङ हल हो र यो अब यस्तो खालको ट्रेनिङ हल यो दुनियाँमा कहीँ पनि छैन होला जहाँ एउटा टेबल छैन एउटा कुर्सी छैन र एउटा बेन्च केही पनि छैन मार्कर पेन कुनै खालको प्रोजेक्टर पनि छैन यहाँ केवल सुलीहरू छ गोबरहरू छ यहाँ चाहिँ टोटली बाख्रा गोरु गाई यहाँ चाहिँ बस्दा रहेछन् त्यो भएको कारणले दर्शकवृन्द यस्तो खालको राज्यको दोहन गरेर राज्यको सम्पत्तिलाई दुरुपयोग गरेर यो करोडौँ रुपियाँ खर्च गरेर यो जङ्गलको बिचमा यो खालको हल बनाएर गाउँपालिकाले कस्तो खालको नाटक गरेको हो अचम्मै लाग्दो छ दर्शकवृन्द यहाँले प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ यसको उद्देश्य के हो यसको सदुपयोग हुनुपर्छ नबनाउनु थियो बनाइसकेपछि यसको सदुपयोग होस् भन्ने अपेक्षा जनताको रहन्छ यो टोटल्ली यो भवन भ्यू टावर र त्यहाँको टहर यहाँ सबै जुन भौतिक संरचनाहरू छन् 1,43,00,000 रुपैयाँ खर्च भएको छ गाउँमा एउटी बुढी आमा जो रोइरहेकी थिइन् जसको न छोरा छ साथमा न छोरी छ साथमा न श्रीमान साथमा छ एक्लै कटेरीमा बस्ने आमाको घर भत्किएको छ त्यस्ता आमाहरू गाउँ बस्तीमा धेरै छन् तिनीहरूको घर एकजनाको घर बनाउन 10 लाख रुपियाँ खर्च हुने हो भने पनि करिबन 1,43,00,000ले करिबन 14-15 जनाको घर बन्छ दर्शक हामी आजको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छु हवस् त नमस्ते थ्याङ्क यू